नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। अहिले अर्को एउटा विषय फेरि चर्चामा आएको छ। अब स्थानीय तहको निर्वाचन वैशाख 30 मा होइन, त्यसभन्दा अगाडि अर्ली इलेक्सन र यो विषयमा बहस सुरु भएको छ र सत्ता गठबन्धनमा त्यो विषय प्रवेश पाएको छ। यसले प्रमुख प्रतिपक्ष नेकपा एमाले सरकार चुनाव नगर्ने उद्देश्यमा उद्धत रहेको आरोप लगाउन थालेको छ। गठबन्धन यो अवस्थामा किन पुग्दैछ? स्थानीय तहको निर्वाचन वैशाख 30 मा तोकिसकेको अवस्थामा किन फेरि सङ्घ र प्रदेशको निर्वाचनको चर्चा सुरु भएको छ? यसको खास उद्देश्य के हो? र त्यो सँगसँगै एमसीसी पास भइसकेपछि व्याख्यात्मक व्यवस्थाको औचित्यको सवाल पनि उठेको छ र यसले परराष्ट्र नीति र भू राजनीतिमा कस्तो असर पार्छ भन्ने चिन्ता पनि उस्तै छ र यो बहस पनि टुङ्गिसकेको अवस्था पनि छैन। त्यो सँगसँगै सरकारको गतिविधि र सरकारले अहिले जनपक्षीय काम कस्तो गरिरहेको छ र त्यो सँगसँगै आज हामी जसपा जनता समाजवादी पार्टीभित्र देखेका केही किचलो र मतभेद यतिसम्मको पार्टी फुडसम्मको पनि चर्चा सुरु भइसकेको छ र यसको खास के हो त? आज हामी यिनी विषय प्रसङ्ग र समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। अब फेरि अर्को विषय सुरु भयो। हजुर। एमसीसी को तातो हतारो र त्यो ताप सेलाउन नपाउँदै निर्वाचनको मिति वैशाख 30 को स्थानीय तहको निर्वाचनलाई थाती राखेर सङ्घ र प्रदेशको निर्वाचन गर्ने भन्ने फेरि बिहिबारदेखि यो बहस प्रारम्भ भएको देखिन्छ। यसको खास छलफल कसरी अगाडि बढेको छ प्रश्न पार्दिनु पर्यो मन्त्रीज्यू। यसबारे अहिलेसम्म कुनै छलफलै चलेको छैन, तर किन यो चाहिँ हल्ला भइरहेछ मलाई चाहिँ थाहा छैन। हामी त वैशाख 30 गते निर्वाचन गराउँछौँ भनेर व्यवस्थाको मिलाउने सन्दर्भमा सुरक्षाका लागि बैठकहरूमा हामी सक्रिय छौँ। त्यसरी नै आर्थिक व्यवस्थापन गर्नको लागि भनेर लागेका छौँ। त्यसको लागि विविध कामहरू भइरहेको अवस्था छ। त्यसरी नै अब मतपत्र छपाईदेखि लिएर होइन त्योसँग सम्बन्धित सबै कामहरूमा सरकार अगाडि बढेको छ। त्यसकारण चाहिँ यो अब कुनै पनि हिसाबले पछाडि सार्ने नियतले सरकारले केही काम गरेकै छैन। अब कतिपय अब अदालतमा होइन मुद्दाहरू चल्न थालेको हुँदाखेरि त्यस्ता चाहिँ भ्रमहरू उत्पन्न भए हुन सक्छ। 2079 मङ्सिरमा पुरा हुने प्रतिनिधि सभाको यो कार्यकाल पुरा हुन नदिने चलखेल सुरु भइसक्यो, किनकि यसप्रति प्रतिपक्ष नेकपा एमालेको आशंका पनि आइसकेको छ। उसले तातो प्रतिक्रिया पनि दिइसकेको छ। गठबन्धनभित्र अर्ली इलेक्सन सङ्घ र प्रदेशको निर्वाचनको तयारीको छलफल भइरहेको छ। एकातिर निर्वाचन आयोग वैशाख 30 को स्थानीय तहको निर्वाचनको तयारीमा छ, ऊ प्राविधिक काम गरिरहेको छ। अर्कोतर्फ सरकार अर्को बाटोमा हिँड्न थालेको छ भनेपछि सरकारपछि आशंका हुनु सरकार निर्वाचन गर्न नचाहेको हो कि भन्ने किसिमका यस्ता प्रतिक्रिया आउनु पनि स्वाभाविक होइन, किनकि यहाँ केही अर्को विषय पनि उठेको छ कि गठबन्धन स्थानीय तहको निर्वाचनमा गठबन्धन बलियो हुँदैन, जनमत त्यस प्रकारको नआउन सक्छ, त्यस पछाडिको सङ्घ र प्रदेशको निर्वाचनलाई पनि असर पार्न सक्छ। त्यसभन्दा अगाडि सङ्घ र प्रदेशको निर्वाचन गरिदिउँ, त्यो किसिमको चलखेल पनि भइरहेछ। किन जनमत भन्ने कुरा के हुन्छ त भन्दाखेरि स्थानीय तहको चुनाव हुँदा चाहिँ बढी हुने, संसदीय निर्वाचन हुँदा कम हुने, त्यसो हुँदैन। मुख्य कुरा के हो त भन्दाखेरि अब सङ्घ र प्रदेशको निर्वाचन जहाँसम्म तपाईँले प्रश्न गर्नु, स्थानीय तहको निर्वाचनको लगत्तै त फेरि 6 महिनापछि त तपाईँको सङ्घ र प्रदेशको निर्वाचनको दिन आउँछ। त्यसले गर्दाखेरि सँगसँगै तयारी त गरेर जानु पर्यो नि त। अब वैशाख 30 मा स्थानीय तहको, त्यसपछि मङ्सिरमा चाहिँ सङ्घ र प्रदेशको गर्ने भनिसकेपछि तपाईँको अब तयारी गर्न परेन त।
अनि तयारी गर्दाखेरि पनि ल है यिनीहरूले त सङ्घ र प्रदेशको पहिला गराउन खोज्यो, किन स्थानीय तहमा राम्रो नतिजा आउँदैन। अब यस्ता कुराहरू चाहिँ यो तुष्टिकरणका लागि गरिएका, जनतामा भ्रमजाल फैलाउनको लागि गरिएका षड्यन्त्र मात्रै हुन्। मन्त्रीज्यू, त्यसरी ट्विस्ट भन्दाखेरि पनि अर्कोतर्फ अर्को कोणबाट पनि आशंका गर्ने ठाउँ देखिएका छन् क्या। गठबन्धनभित्रका मुख्य शीर्ष नेताहरूको प्रतिक्रिया अभिव्यक्तिले त्यो किसिमको पनि एउटा भ्रम सिर्जना गरेको छ, किनकि प्रमुख प्रतिपक्ष नेकपा एमाले संसद अवरुद्ध गरिरहेको छ। माधव कुमार नेपालको 14 सांसदको कारबाही र सभामुखको कार्यशैलीप्रति आपत्ति जनाएर उसले संसद अवरुद्ध गरेको महिनौ भइसक्यो। त्यसकारण अब यो काम नलाग्ने, बिजनेसै दिन नसकिने संसदलाई किन राखिरहने? त्यसकारण प्रतिनिधि सभाको निर्वाचन पहिला गरौँ। प्रसङ्ग यहाँबाट सुरु भएको हो क्या? यो चाहिँ सत्य कुरा हो। किन भन्दाखेरि एमाले पूर्वाग्रह राखेर हैन यो संसदलाई चाहिँ 2 पटक विघटन गरे र अहिले चल्न दिइरहेको छैन। अनि यसरी चल्न नदिने हो भने अब बजारमा हैन बुद्धिजीवीहरू सबैले बरु अर्ली इलेक्सन गरिदिउँ न त, त्यो एमालेको तुष्टिकरणकै लागि भए पनि गरिदिनु पर्यो भन्ने खालका प्रश्न चाहिँ उठेका छलफल चाहिँ भएको रहेछ। गठबन्धनमा भयो होइन, गाई गुई छलफल कहीँ कतै चाहिँ यो म आउटराइट रिजेक्ट गर्छु। गठबन्धनको बैठकहरूमा म पुगेको हुन्छु होइन, त्यहाँ कहिल्यै पनि त्यस्तो छलफलै चलेको छैन। यो त बाहिर भएको बहसको मैले कुरा गरिरहेको छु। र अब स्थानीय तहको निर्वाचनभन्दा अगाडि केही चर्चा भएको भए तापनि पछि हामीले चाहिँ स्थानीय तहको पहिला गर्ने, सङ्घ र प्रदेशको पछाडि गर्ने भन्ने निर्णय नै गरिसक्यौँ। फेरि माधव कुमार नेपाल र पुष्पकमल दाल प्रचण्ड फेरि के भन्दै हुनुहुन्छ सार्वजनिक कार्यक्रममा? प्रमुख प्रतिपक्षको यो बिजनेस दिन नसक्ने र त्यो अवस्था सिर्जना नगर्ने र संसदलाई पङ्गु बनाउने हो भने किन राखिरहने प्रतिनिधि सभा? नयाँ उसमा जाउँ, फ्रेस म्यान्डेटमा जाउँ। जनताले के प्रश्न उठाएछन् भने अहिले आम जनताले नै होइन के प्रश्न उठाएको देखिन्छ भन्दाखेरि संसदमा केही काम नगर्ने होइन, त्यहाँ चाहिँ नाराबाजी हुने, तलपत्ता खाने, अनि यस्तो संसद किन चाहियो? बरु चाहिँ अर्ली इलेक्सन गर्दै हुन्छ नि त भन्ने त बुद्धिजीवीहरूले लेखहरू लेख्न थालेको छ, चर्चा गर्न थालेको छ। यो चाहिँ अहिलेको प्रसङ्ग हो त। अब यसरी नै संसद चल्न नदिने अनि असंवैधानिक मागहरू, गैर कानुनी मागहरू राख्ने, जस्तो 14 जनाको कारबाही, त्यो त राजनीतिक दल सम्बन्धी ऐनको कुनै पनि दफाले व्यवस्था गरेका छैन। जो फेरि यस्तो स्थिति जसलाई स्वयं केपी ओलीले आम माफी घोषणा गरिसकेको थियो नि विगतमा, आफूले आम माफी दिने अनि फेरि चाहिँ आफूलाई मन परेन 14 जनालाई कारबाही। अब यस्तो खालको होइन व्यवस्था। अब सभामुखमाथि महाभियोगको प्रस्ताव, अब सभामुखमाथि महाभियोगको प्रस्ताव राख्ने व्यवस्था संविधानमा कहीँ पनि छैन होइन। अब त्यहाँ 101 धारा छ होइन। अब त्यहाँ विविध रूपमा चाहिँ कसलाई लगाउन सकिन्छ भन्ने छ होइन। अविश्वासको प्रस्तावसँग सम्बन्धित त्योभन्दा अघिल्ला धाराहरूमा पनि छन्। तर सभामुखलाई महाभियोगै लगाउने व्यवस्था छैन। अब एमालेका नेताहरू सभामुखलाई महाभियोग नभए जबरजस्त राजीनामामा बाध्य पार्ने किसिमको। त्यसैले यो सबै कुरा चाहिँ के भन्दाखेरि यो विधिसङ्गत कुरा होइन। अब उहाँहरूको यो अवरोधका कारण चाहिँ अब यसरी लगातार यस्तो हुने हो भने बरु फ्रेस इलेक्सनमा जाँदा ठिक हुन्छ भन्ने चाहिँ प्रश्नहरू जनताले नै उठाएका हुन्। जनताले पनि उठाएका छन् र सत्तारूढ गठबन्धनभित्रका नेताहरूको पनि मनस्थिति त्यस्तो बन्दै गएको छ भन्दाखेरि सायद फरक नपर्ला त्यसो भएदेखि। अब यो अदालतको चाहिँ बहसको विषय पनि भइरहेको अवस्था। खैर त्यो माधव कुमार नेपालका 14 सांसद कुरा एका ठाउँमा राखौँ, सभामुखको एका ठाउँमा राखौँ, संसदको बिजनेस बिनाको संसद भत्ता मात्रै खाइरहने संसदलाई छोड्यौँ। अब उहाँहरूकै कारण चाहिँ अब अध्यादेशको मार्फत जानुपर्ने स्थिति बार बार पैदा भयो होइन। हिजो उहाँहरूले पनि त्यही गर्नुभयो। अब यतापट्टि चाहिँ अवरोध गरेर हामीलाई पनि त्यो स्थितिमा पुर्याएको अवस्था छ। त्यसैले चाहिँ प्रमुख प्रतिपक्ष जिम्मेवार भएर रचनात्मक भएर प्रस्तुत हुनुपर्छ। यो संसद पूर्ण कार्यकाल चल्छ। ऐन संशोधन गरेर भए पनि तिनै तहको निर्वाचन फागुनसम्ममा गर्न सकिने भन्ने किसिमको पनि चर्चा सुरु भएको छ। कता कता केही नेताहरू त्यस्तो किसिमका प्रतिक्रिया पनि दिन थालेका छन्।
हैन ऐन त के भन्दाखेरि अहिले जुन छ त्यो संविधानसँग केही कुराहरूमा अल्ट्रा भाइरस देखिन्छ भन्ने कुरा त मैले योभन्दा अगाडि पनि भनेको थिएँ। किन भन्दाखेरि संविधानको धारा 225 ले सबैको कार्यकाल चाहिँ 5 वर्ष भनेको छ कि हैन। 5 वर्षभन्दा कम हुने त व्यवस्थै छैन। अनि 2-3 चरणमा निर्वाचन भइसकेपछि हैन पहिलो डेटलाई चाहिँ मान्ने ऐन आयो। पहिलो डेटलाई मान्दाखेरि त तेस्रो डेटमा चुनाव भएकाहरूको लागि त 5 वर्ष पुगेन हैन। त्यो नपुगेको अवस्थामा के हुन्छ भन्ने कुरालाई पनि संविधानकै धारा 303 ले स्पष्टै व्यवस्था गरेको छ। संविधानको धारा 303 ले त्यसको उपधारा 3 मा के लेख्यो भन्दा चाहिँ अर्को स्थानीय तहको निर्वाचन नभएसम्मका लागि निर्वाचित जनप्रतिनिधिहरूले नै कार्यवाहक सम्हाल्ने कार्यभार सम्हाल्ने छ भनिसकेपछि पहिलो चरणको चाहिँ पुरा भएको हुन्छ, म्याद सकिएको हुन्छ। अब अर्को चुनाव नभएसम्म कर्मचारीको हातमा होइन कि अर्को निर्वाचन नभएसम्म उनीहरूले 3 महिना 5 महिना जति हुन्छ हैन म्याद सकिएपछि उसले चाहिँ कार्यभार सम्हाल्ने भयो। दोस्रो चरणले जति पुगेको चाहिँ जति उ गरेको छ त्यति दिन चाहिँ जुन समयमा जुन स्थानमा समय सकिन्छ त्यही स्थानमा इलेक्सन सकिसके पछाडि समयको आधारमा 5 वर्ष पुरा हुने गरी 5 वर्ष पुरा हुने गरी सम्हाल्ने अनि 6 महिना व्यवस्था हुनुपर्छ। 6 महिना भित्र भन्ने तपाईको 5 वर्ष पुरा भएको 6 महिना भित्र हैन भन्ने शब्दले र त्यो संविधानको धारा 303 को उपधारा 3 को व्यवस्थाले हैन यो चाहिँ अब एकै चरणमा पछिल्लोमा गर्ने हो भने सबैको म्याद सकेपछि भन्ने कुराहरुको त्यसको प्रष्ट दिशाबोध हो। तर कसैको कार्यकाल सकिने, कसैको कार्यकाल नसकिने, कसैको 5 वर्ष पुग्ने, कसैको 6 महिना नपुग्ने। अब संविधानले चाहिँ नपुगेकोलाई 4.5 वर्षमा गर्न सक्ने व्यवस्था कहीँ पनि छैन। सकिएकोलाई बरु 6 महिना म्याद थप्न सक्ने व्यवस्था चाहिँ 303 ले गर्यो। त्यसकारण चाहिँ लजिकल कुरा यो हो। तर वैशाख 30 को नेता त्यति बेलाको गर्ने बनिएको छ। फेरि स्थानीय सरकार सञ्चालन ऐनले त्यो कुरालाई चाहिँ संविधानसँग अलि अल्ट्रा भाइरस यो विषयमा हामीले धेरै हामीसँग धेरै छलफल भइसक्यो। विषय अझै पनि टुङ्गिसकेको अवस्था छैन। तर जस हामी अब वैशाख 30 मा गराउन चाहिँ प्रतिबद्ध भइ नै सक्यौं, त्यसको तयारी गरि नै सक्यौं। यसमा अब कुनै विवाद गर्न जरुरी छैन। अर्को थरी यो जुन सत्ता गठबन्धन भित्रको अहिलेको खटपट भइसकेको थियो। अस्ति एमसीसीले झन्नै तपाईहरुको मन्त्री चट पार्दिसकेको अवस्था थियो, जोग्यो एउटा व्याख्यात्मक व्यवस्थाले जोग्यो। म त्यसतर्फ पनि आउँछु। त्योभन्दा अगाडि यो गठबन्धन चाहिँ अब एमसीसी को व्याख्यात्मक व्यवस्थाले निर्वाचनको सहयात्रासम्म पुर्याइदिएको। सबैभन्दा पहिला म के भन्न चाहन्छु भने यो गठबन्धन एमसीसी को लागि बन्या हो र? त्यस्तै देखियो। गलत परिघटनाले त्यस्तै पुष्टि गर्यो। हाम्रो कमन मिनिमम प्रोग्राममा यसमा एक शब्द पनि लेखिएको छैन। र हामीले गठबन्धन बनाएको बखत एमसीसी को चर्चा पनि हामीले गरेनौं। त्यति बेला त केपी ओलीको प्रतिगमनको विरुद्धको संघर्ष, संविधानको रक्षा, संघीय गणतन्त्रको रक्षा, समानुपातिकता र संहिताको रक्षा हैन, यिनै कुराहरूलाई आधारभूत मान्यता साथ हामीले चाहिँ आन्दोलनमा सहकार्य गर्यौं। त्यो आन्दोलनमा चाहिँ विजय हासिल गरेर कानुनी र राजनीतिक रूपमा हैन दुवै ठाउँबाट हामीले श्रेष्ठता स्थापित गरेपछि यो सरकार बनेको हो। त्यसकारण एमसीसी को लागि बनेको त होइन। त्यसकारण एमसीसी ले कसैको मन्त्री चट हुने, कसैको अरु मन्त्रीको अवसर आउने, यस्तो कुरा यो फजुल हल्ला र चाहिँ चीजलाई ठीक ढंगले नबुझेका कारण उत्पन्न समस्या मात्रै हो। तर अब परिघटनाले कस्तो स्थितिसम्म पुर्याइदियो भने आजै भोलि सरकार छोड्ने अवस्थासम्म पुर्यायो। फागुनको 14 गतेसम्म 15 गते कम्तीमा एउटा विकल्प निकालियो र व्याख्यात्मक व्यवस्था राखियो। त्यसले यो गठबन्धन टिक्यो। यो त प्रष्टै छ मन्त्रीज्यू। मैले भन्न खोजेको चाहिँ यसमा के भन्छु भने जस्तो व्याख्यात्मक घोषणाको बारे जे जति म त्यसतर्फ आउनुभन्दा अगाडि अलिकति म गठबन्धनको विषय कुरा गर्छु। त्यो आवश्यकता थियो। त्यसले जनताले उठाएका प्रश्नहरू र पार्टीका विविध जोडकोणहरू हैन दुवै कुरालाई यसले चाहिँ सम्बोधन गरेको छ। यसले सम्बोधन गरेको छ। तपाईहरु भन्नुहुन्छ अर्को पक्ष तर्क गर्नेहरू एक पक्षीय करारमा दुई पक्ष हुन्छ, एक पक्ष व्याख्याले
त्यो सम्झौता कार्यान्वयन हुँदैन। उसले एमसीसी को व्याख्यात्मक व्यवस्थालाई भन्दा पनि एमसीसी पास गर्ने व्यवस्थालाई मात्रै टाउको हल्लाएको छ। अनुदान दिने पक्ष अमेरिका अथवा एमसीसी बोर्डले व्याख्यात्मक व्यवस्थालाई उसले स्पष्ट बोलिसकेको छैन भन्ने तर्क पनि उठेको छ। त्यसभन्दा अगाडि म एउटा कुरा गर्छु, यो गठबन्धनको विषय उठाउँदाखेरि कङ्ग्रेसभित्र यति किचलो छ। हिजो मात्रै सभापतिका पराजित उम्मेदवार शेखर कोइराला पक्षधर, जसमा गगन थापादेखि ठुलो समूह छ, उहाँहरू गठबन्धन सरकारको लागि मात्रै हो, निर्वाचनको लागि होइन। यो किटानका साथ उहाँहरू भनिरहनु भएको छ तपाईहरु चाहिँ गठबन्धन चुनावसम्मको लागि हो भनेर जबरजस्त त्यो प्रयास गर्दै हुनुहुन्छ। निर्वाचनमा त्रास तपाईहरुलाई? यो निर्वाचनमा त्रास केही पनि होइन, निर्वाचनमा आफ्नो स्ट्रेङ्थ अनुसार लड्ने हो होइन। अब काङ्ग्रेसले के गर्छ उसको आत्मनिर्णयको कुरा हो, हामी त्यसमा बोल्दैनौँ होइन। गठबन्धन चाहिँ जुन उद्देश्यले बन्यो त्यो नेपालको सङ्घीय शासन व्यवस्था र नेपालको समावेशी लोकतन्त्रको व्यवस्थाले संसारभरिको हिस्ट्री हेर्दा समानुपातिकता मात्रै भएको युरोपमा पनि गठबन्धन चलिरहेछ, समानुपातिकता नभएको सङ्घीयता मात्रै भएको भारतमा पनि गठबन्धन छ। अब हाम्रो देश महागठबन्धन छ भारतमा, अब हाम्रो देश दुवै छ के, समानुपातिकता पनि सङ्घीयता पनि भएको देशमा गठबन्धन अब अपरिहार्य कुरा हो। यो सैद्धान्तिक रूपमा अब कोलिसन कल्चरमा नगइकन सुखै छैन। तर अब काङ्ग्रेसले यहाँ सुन्नुहोस् म भन्छु, नेपाली काङ्ग्रेसले अब यो गठबन्धनमा सामेल हुने कि नहुने भन्ने कुरा उसको आत्मनिर्णयको कुरा हो। अब उहाँले हुन्छ हामी पनि लाग्छौँ भन्नु भने प्रिपोल गठबन्धन पनि हुन सक्ला, पोस्ट पोल पनि हुन सक्ला। तर अहिले अब गठबन्धनको बारे धेरै चाहिँ चिन्ता गर्न जरुरी छैन, किनभने यो गठबन्धन चाहिँ अगाडि बढेको छ। जुन उद्देश्यका साथ हामी अगाडि आएका थियौँ होइन, गठबन्धन बनाएको बखत त्यो अवस्था अहिले पनि विद्यमान छ। अब कसले के निर्णय गर्ने भन्ने कुरा पार्टीहरूको कुरा हो। अब जहाँसम्म चाहिँ तपाईँले त्यो एमसीसीले यस्तो गर्यो उस्तो गर्यो भन्ने जुन यहीसँग जोडेर आउनुभयो, तपाईँले पछि प्रश्न पार्छु पनि भन्नुभएको छ। यसबारे म कति मात्रै भन्न चाहन्छु भने अहिलेको यो व्याख्यात्मक टिप्पणीलाई अमेरिकाले चाहिँ टाउको मात्रै हल्लाएको केही होइन भन्नुभयो जुन भन्नुभयो नि तपाईँले, तर त्यस्तो चाहिँ होइन होइन। हामीले त्यो कुरालाई अगाडि बढाउनुभन्दा अगाडि पनि उहाँहरूसँग सरसल्लाह वार्ता सबै भएको छ र गइसकेपछि पनि अमेरिकालाई एक्नोलेज गरिसकेको छ। त्यस कारण त्यो च्याप्टरै क्लोज भइसक्यो। अब अमेरिकाले स्वीकार्छ स्वीकार्दैन भन्ने कुरा त च्याप्टरै क्लोज भइसक्यो त। अब त्यो कार्यान्वयनमा गएपछि व्याख्यात्मक टिप्पणीसहित गयो भन्ने हुन्छ होइन। कार्यान्वयनमा गएन भने त्यो रद्द हुन्छ, कुरा त स्पष्ट छ। अब यो फेरि यदि चाहिँ यो एकपक्ष हो भन्ने कुरा हो भने पनि म तपाईँलाई के भन्नु चाहन्छु भने भियना कन्भेन्सन अन ल अफ ट्रिटिज 1969 किन आयो त उसो होइन, त्यसमा पहिलो कुरा त्यो किन आइरहेको छ संसारमा, किन कन्भेन्सनको एक्टलाई जोडेर तपाईँहरू हो यसलाई व्याख्यात्मक व्यवस्था यो अनुकूल छ र संसारभरिकै कन्भेन्सनबाट आएको छ र त्यसको इन्टरप्रिटेटिभ डिक्लेरेसन भन्ने सेक्सन 3 को चाहिँ दफा 31 र 32 छ होइन। त्यसपछि त्यस पश्चात पनि लाइन 38सम्म पढ्ने हो भने यसको भ्यालिडिटीको प्रश्न स्वतः प्रश्न छ होइन। विविध ठाउँमा यसका कुराहरू उल्लेख छन् र अहिले यो आवश्यक थियो कि थिएन भन्ने पनि बहस गरिरहेछन् क्या। म के भन्छु भने यो आवश्यक थियो। किन आवश्यक थियो भने नेपालमा सडकमा, सदनमा र सरकारमा पनि तिनटै ठाउँमा यसबारे प्रश्न उठ्यो होइन। र प्रश्न किन उठ्यो त भन्दाखेरि अब सन् 2017 को जुन सम्झौता हो त्यो सम्झौता हेर्दाखेरि सामान्यतः त्यसमा त्यति धेरै बहस हुने विषयहरू छैनन्। तर त्यसपछि पनि पटक पटक विभिन्न मन्त्रालयसँग जस्तो भौतिक पूर्वाधारसँग होइन, वन मन्त्रालयसँग, यता चाहिँ अब तपाईँको चाहिँ ऊर्जासँग विविध सम्झौताहरू भएका छन् र त्यसमा सेक्युरिटीका कतिपय कुराहरूदेखि चाहिँ त्यहाँ संवेदनशीलताका कुराहरू पनि धेरै ठाउँ एम्बिगियस भाषामा उल्लेख भयो होइन। र त्यसपछि स्वयं अमेरिकामा पनि सन् 2018 को जुन आइपिएसको रिपोर्ट छ त्यो जुनमा प्रकाशित भएको थियो, त्यसको 36 पेज नम्बर 36 मा के लेख्यो, त्यसमा चाहिँ नेपाल र अमेरिकाको बिचको चाहिँ संयुक्त
मिलिट्री अभ्यासको सन्दर्भमा त्यहाँ चर्चा छ, वार्ता भएको भनेर। त्यसपछि त्यसको मलाई लाग्छ पृष्ठ 38 जस्तो लाग्छ होइन। अब त्यसमा पनि यो चाहिँ एमसिसीको सन्दर्भमा इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको अवस्था छ। अनि स्वयं अमेरिकाका चाहिँ नागरिकहरूले भनौँ वा चाहिँ डिप्लोमेट्सहरूले नेपाल आउँदाखेरि पनि कसैले होइन भन्ने होइन, कहिलेकाहीँ चाहिँ यो आइपिएससँग पछि जोडिएको हो भन्ने यस्ता विविध कुराहरू। निश्चित रूपमा पनि यो एमसिसी 2004मा आयो होइन। यो आइपिएस जर्ज डब्ल्यू बुशको कन्सेप्ट आइपिएस पछाडि आयो। त्यसले गर्दाखेरि नेपालमा चाहिँ सन् 2012मा जब चाहिँ सानो प्याकेज भन्नाले एउटा थ्रेसहोल्ड प्याकेज भन्ने हुन्छ होइन, त्यो थ्रेसहोल्डको प्याकेज डाक्टर बाबुराम भट्टराईको पालामा चाहिँ सन् 2012मा सुरु भयो। अन्त त्यसको लागि एउटा समन्वय समिति पनि बन्यो र केपी ओलीको सम्म आइपुग्दा 2073 सालसम्म आइपुग्दा चाहिँ के भयो भन्दाखेरि त्यसमा चाहिँ अब ठुलो प्याक भनौँ अनुदान, ठुलो अनुदान जसलाई कम्प्याक्ट भनिन्छ होइन। सानोलाई थ्रेसहोल्ड भनियो, ठुलोलाई कम्प्याक्ट भनियो। अब यो ठुलो अनुदानको सन्दर्भमा चाहिँ सिग्नेचर गर्ने कुराहरू भएर शेरबहादुर देउवासम्मको देउवाको पालामा चाहिँ आएर के भयो, अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सही गरेर सैद्धान्तिक रूपमा स्वीकारेको कुराहरू भयो। यो भयो होइन। अब यस्तो स्थितिमा म के भन्न चाहन्छु भने यो चाहिँ फलानाको पालामा यस्तो भयो भन्ने कुरा पनि चर्चा चल्छ नि। फलानाको पालामा यस्तो, फलाना प्रधानमन्त्री, फलाना मन्त्री हुँदा यस्तो यस्तो भएर आयो भन्ने कुराहरू सबै आए। तर म यो कुरा चाहिँ जोड दिन्छु कि डाक्टर बाबुराम भट्टराईको पालामा संसदमा लाने भन्ने थियो। ज्ञानेन्द्र बहादुर कार्कीले 2017मा सम्झौता गर्दाखेरि पनि थिएन। हो, शेरबहादुर देउवाजीको पालामा सैद्धान्तिक सहमति त्यो कम्प्याक्ट लिने अर्थात् एमसिसीको त्यो चाहिँ अनुदान लिने सम्झौता भएको बेला त्यो संसदमा लाने कुरा थिएन। मन्त्री परिषदमा निर्णय गर्ने अनुदान स्वीकार केपी ओलीको पालामा मात्रै आएको हो। त्यसपछि नै यो एमसिसीको बारे बहस भयो होइन। अनि त्यसपछि बहसको सन्दर्भमा झन् कतिपय मैले अघि भनेका कुराहरू रिपोर्टहरूमा आए। यसरी पनि बुझ्न सकिन्छ। अब त्यसले गर्दाखेरि चाहिँ यो के हो त भन्ने कुरा भएपछि आज यो कुराहरू जुन गरियो त्यसले नेपाल चाहिँ आइपिएसको अङ्ग बन्दैन र कुनै देशको सेक्युरिटी अम्ब्रेलाभित्र छिर्दैन भन्ने कुरालाई प्रश्न पार्दा टाउको दुखाइकिन म यो प्रश्न गर्न चाहन्छु। टाउको दुखाइ यस कारण कि डोनाल्ड ट्रम्पको समयमा प्रश्न लेखिएको छ यो एमसिसी डाक्टर भट्टराईको पालादेखि अहिलेका बालवाला प्रधानमन्त्री शेरबहादुर देउवासम्म आइपुग्दाखेरि 11 पटक संशोधन भएको छ एमसिसीको कानुनमा। डोनाल्ड ट्रम्पको समयमा यसलाई आइपिएसको एउटा अभिन्न अङ्ग भनिएको छ, जुन बिआरआई आइसके पछाडिलाई यसरी परिमार्जन गरिएको छ। तपाईँले भनेको ठिक छ, त्यसभन्दा अगाडि थिएन, एउटा सामान्य अनुदान थियो। अहिले आएर यो स्ट्राटेजिक रूपमा जोडिसके पछाडि तपाईँले यो विषय तपाईँले आफ्नो हाम्रो संसदबाट व्याख्यात्मक व्यवस्था भनेर टुङ्ग्याउनु भएको छ। कार्यान्वयनको सवाल के हो भन्ने अबको जटिल समस्या हो क्या। अब अर्को पनि म तपाईँले भन्न चाहन्छु, जसले यो चाहिँ आवश्यक थिएन जस्ताको तस्तै पास गर्नुपर्छ, यो बेकारको, यो लगौटी हो, यो के लाज ढोप्ने हो, यो भन्नेहरूलाई मेरो प्रश्न छ कि नेपाललाई म सबैलाई नेपालको संविधानको धारा 279ले संसदमा के कस्तो खालको सन्धि लाने भन्ने कुरा प्रश्न गरेका छैन। 279ले 4वटा कुरा उल्लेख गरेको छ। हेर्नुहोस् है, पहिलो कुरा के भन्यो त्यसमा भन्दाखेरि शान्ति र मैत्री सन्धि एउटा। दोस्रो कुरा के भन्यो त्यसमा सेक्युरिटी होइन, सुरक्षासँग सम्बन्धित र सामरिक महत्त्व होइन। तेस्रो कुरा नेपाल राज्यको सिमाना। चौथो कुरा प्राकृतिक स्रोतको बाधा। यो पूर्वाधारको अनुदान मात्रै हो भन्ने साथीहरूलाई मेरो प्रश्न छ, यो 4वटामा कुन चाहिँमा परेर चाहिँ उहाँहरू चाहिँ संसदमा लानुभयो? के लानु पर्थ्यो? त्यसकारण म भन्छु यो चाहिँ यस्तो किसिमको लाज ढाक्ने यस्तो होइन। यो देशको पक्षमा भएको छ। जनमत जुन विभाजित थियो त्यो विभाजितलाई प्रश्न गरिएको छ र यो अन्तर्राष्ट्रिय कानुनसँग सङ्गति मिलाएर होइन हामीले चाहिँ इन्टरप्रिटेटिभ डिक्लेरेसन पनि गरेका छौँ, जसलाई अमेरिकाले पनि एक्नोलेज गरेका छ। सबै विवादहरू समाधान हुँदा यो एमसिसीलाई जस्ताको तस्तै पास गर्नुपर्छ भन्नेहरू खुसी हुने कि रियाक्सन प्रहार गरेर हिँड्ने?
रियाक्टिभ भन्ने प्रतिपक्षको यो भूमिका चाहिँ राजनेताहरूलाई सुहाउने कुरा राजनीति पनि त्यही नै हो। प्रतिपक्ष सधैँ प्रतिपक्ष नै हुन्छ। उसले यसमा पनि प्रतिपक्षको भूमिका देखाउन खोजेको हुनसक्छ नेकपा एमालेको सन्दर्भमा। मैले भने नि यो सबै विषय जोडिए देशको नेतृत्व गरेका नेताहरूमा स्टेट्सम्यानसिप देखिएन के यो बहसहरूमा हामीले जुन कुराहरू चाहिँ त्यो कुरा तपाईँलाई पनि देखेको छैन नि मन्त्री। तपाईँले संशोधन बिना संसदमा लान पनि पाइँदैन, लान पनि दिनु भनेर तपाईँले जुन किसिमको अड्डी कस्नु भएको थियो, गठबन्धन धरापमा परिसक्ने अवस्था देखिसकेपछि तपाईँले पनि त यस्तो एउटा नयाँ विकल्प निकालेर किन भन्दाखेरि केपी ओलीले नै लगिसकेका थियो। अब टेबल गर्ने बाँकी थियो होइन। त्यो कुराहरू कन्फ्युजन हटाएर टेबल गर्ने कुरामा सहमति भइगयो। सहमति भएर जे कुरा चाहिँ रिजल्टमै देखिसकेका छ, अब यसमा बहस गर्नुपर्छ। खैर अब यो एक किसिमले साइलेन्ट अवस्थामा पुगेको छ। बहस अहिले यो त्यति सान्दर्भिक देख्दैन, किनकि कार्यान्वयनको पक्षमा एमसीसीले कस्तो व्यवहार देखाउँछ त्यसमा भर पर्छ है। अब यो बहसलाई 5 वर्षबाट हेरेर राखौँ होइन हो, अलिकति समीक्षा गर्नुपर्छ मन्त्रीज्यू आएको बेलामा, त्यसकारण मैले विषय उठान गरेको। तर यो विषयले एउटा अर्को गम्भीर प्रसङ्ग कहाँ उठाइदियो भनेदेखि भू राजनीतिक असर वामपन्थीहरूको चरित्रमा भने सत्तामा भएका नभएका र तपाईँहरू जस्तो अलिअलि वामपन्थीको पृष्ठभूमि भएका मानिसहरूलाई प्रश्न चिन्ह उठाइदिएको छ। भू राजनीतिक आकर्षणको केन्द्रबिन्दु काठमाडौँ चाहिँ भयो है, किनकि एमसीसीले अमेरिकाको अनुदान प्रत्यक्ष चीनले चासो राख्यो, जुन कुनै समय नेपालका ठुला परिवर्तनमा पनि चीनले सामान्य प्रतिक्रिया दिएर पन्छिन्थ्यो। होइन, अहिलेको सन्दर्भमा चीन पनि खुसी भएकै देखिएको छ, किनभने चीनले जे कुराको चाहिँ चासो राखेको थियो होइन, अब जो आइपिएसको अङ्ग होइन, त्यो कुनै सेक्युरिटी को चाहिँ बन्दैन, त्यो अम्ब्रेलाभित्र छिल्दैन। त्यसरी नै यो कुरालाई प्रष्ट गरेपछि चाइनाले यसलाई चाहिँ नोटेट गर्यो र त्यसमा कुटिल होइन, यो कुटनीतिक जवाफको हिसाबले त्यो एक्सेप्टेन्स हो होइन, एउटा कुरा थियो। अब अर्को नेपालमा उत्पन्न भएको संविधानभन्दा माथि हो कि भन्ने कुरा पनि यसले होइन भन्ने कुरा प्रमाणित गर्यो। र यो परियोजनाबाट सञ्चालन हुने एमसीसीको सबै परियोजनाहरू नेपालको कानुन अनुसार हुनेछ भन्ने कुरा पनि यसले प्रस्तुत गर्यो। ट्रान्समिसन लाइनहरूमा चाहिँ एमसीसीको स्वामित्व हुन्छ भन्ने कुराहरू पनि चर्चामा आयो, त्यो पनि होइन, यो चाहिँ एमसीसीको त्यसमा हुँदैन, नेपालकै हुन्छ भन्ने कुरा त्यहाँ पनि प्रष्ट गरियो होइन। अब त्यसरी नै बौद्धिक सम्पत्ति पनि नेपालकै हुने पनि प्रष्ट गर्यो। त्यसपछि महालेखा परीक्षकले नै गर्ने भनेको पनि प्रष्ट गर्यो। जे कुरा विवादको सतहमा थियो, काठमाडौँमा बुट बजार छ भन्ने पनि प्रष्ट भयो, त्यो कुनै पनि कुराहरू चाहिँ बुट बजार छैन त्यो हुँदैन भन्ने कुरा पनि प्रष्ट भयो होइन। यी सबै कुराहरूलाई प्रष्ट गर्दा मलाई लाग्छ कि जस्ताको तस्तै पास हुनुपर्छ भन्ने रियाक्टिभ बन्ने होइन, खुसी हुनुपर्थ्यो, तर खुसी होइन रियाक्टिभ बन्नु होइन। यसलाई चाहिँ आफ्नो प्रेस्टिज इस्यु जस्तो बनाउनु चाहिँ त्यो मूर्खतापूर्ण कुरा थियो, राजनेताहरूले गर्ने कुरा होइन। नेकपा एमालेको चिन्ता नगरौँ, तपाईँको पूर्व पार्टी, तपाईँले लामो समय त्यहाँ आफ्नो महत्त्वपूर्ण समय खर्चिनु भएको छ राजनीतिक यात्रामा, त्यो प्रसङ्ग थाती राखौँ। कुनै समय फेरि यसको छलफल गर्ने मौका आउँछ, यसको कार्यान्वयनको पक्षमा गइसके पछाडि त्यसको प्रभाव दबाव असर ठिक छ, हामी तयार छौँ, यसमा बहस गर्न हामी तयार छौँ। मैले भन्न खोजेको चीनको यति धेरै चासो, उसले यतिसम्म पनि सङ्केत गर्यो कि म पुरानो एउटा दृष्टान्त पेश गर्छु। चिनिया राष्ट्रपति सी जिनपिङ नेपालको भ्रमण आउँदाखेरि उहाँले नेपाली जनताले बुझ्ने भाषामा छिमेकी मुलुकमा आएर कुनै पनि देशले चलखेल गर्यो भने सामान्य रूपमा हामी लिनेवाला छैनौँ, त्यसको प्रतिक्रिया त्यस्तै दिन्छौँ भनेको छ। एमसीसीले भोलिका दिनमा त्यस्तै किसिमको द्वन्द्व ननिम्त्याउला भन्ने किसिमको पनि अपेक्षा गर्न सकिन्छ, किनकि अहिले नेटोको विषयलाई लिएर युक्रेन र रसियाको वार, तपाईँ पनि यसको धेरै जानकार हुनुहुन्छ, तपाईँ अलिक अध्ययनशील पनि हुन्छ, परराष्ट्रको विषयमा पनि चासो राख्नुहुन्छ, अहिले एमसीसीलाई त्यही विषयमा जोडेर अब चिन्ता व्यक्त गरेका छन्। यसमा मलाई के लाग्छ, म एमाले कालमा 2051 सालमा करिब चाहिँ 1 वर्षभन्दा बढी पार्टीको विदेश विभाग प्रमुख पनि भएको र वैदेशिक मामिलाहरूको केही स्टडी पनि मैले गरेकै छु। अब जहाँसम्म युक्रेनको कुरा छ, मैले सायद सगरमाथा विशेषमा बोलेको छु पहिले, अहिले होइन, मैले 2014 सन् 2014मा त्यति बेला के भनेको थिएँ भने युक्रेनमा त्यति बेला पनि आर्थिक के र विविध द्वन्द्व, राजनीतिक द्वन्द्व सुरु भएको थियो होइन। त्यहाँ चाहिँ रिभोल्युसन अफ डेस्टिनी भन्ने डिग्निटी होइन, आफ्नो
डिग्निटीका लागि क्रान्ति भनेर चाहिँ एउटा सुरु भयो। र त्यो डिग्निटीको अर्थ के थियो भने युक्रेनभित्र करिब 2/3 चाहिँ युक्रेन भाषा बोल्ने छन् हैन, 30% भन्दा बढी रसियन भाषा बोल्ने 40% जस्तो लागेको छ मैले गुगलमा हेर्दाखेरि चाहिँ त्यो बढी छ। अनि अरू भाषाहरू पनि बोल्ने छन् त्यहाँ हैन। अब त्यहाँ भयो के त भने सन् 2010 को निर्वाचनमा भिक्टर यानुकोभिच डोनेस्क अफ वब्लास्ट भन्छ त्यहाँ गणतन्त्र, डोनेस्क गणतन्त्रको एउटा चाहिँ नागरिक राष्ट्रपति भए, अर्थात् रसियन मूलको राष्ट्रपति भए। रसियन मूलको राष्ट्रपति हुँदा त्यहाँ के गर्छ, डिग्निटीको प्रश्न उठाए हैन। बहस यहाँबाट सुरु भयो। त्यसपछि चाहिँ उसलाई चाहिँ सत्ताबाट विमुख गरियो। अनि त्यति बेला मलाई चाहिँ इन्टरभ्यू लिएको थियो। आजको कुरा गर्दै छैन, मैले 11 वर्ष अगाडिको कुरा गर्दैछु हैन। त्यति बेला मलाई चाहिँ प्रश्न गर्दा मैले के भने अब युक्रेनको यो समस्यालाई साझेदारी हैन, केन्द्रमा साझा शासन र प्रदेश उहाँहरूको ओब्लास्टहरू गणतन्त्रमा स्वशासनको व्यवस्था, यो विषयमा तपाईँ संघीय राज्य बनाएर हेर्नु चाहिँ युक्रेनलाई संघीय राज्य बनाएर हल गर्नुपर्छ। किन भन्दाखेरि युक्रेनको 3टा प्रदेश हैन, लुहान्स्क, डोनेट्स्क र क्रिमिया, 3टामा त चाहिँ रसियनहरूको बाहुल्यता छ। अनि त्यो स्थिति आउँदाखेरि समस्या भयो भनेर मैले चाहिँ 11 वर्ष अगाडि बोलेको कुरालाई मैले यहाँ भनेको। अहिले अब स्थिति कस्तो हुन गयो भने रसियाले त्यहाँ हमला गर्न गयो हैन। अब एउटा स्वाधीन मुलुकमाथि रसियाले हमला गर्नु चाहिँ फेरि यो गलत कुरा थियो, गलत कुरा हो, म यो भन्छु। त्यसमा हैन, तरको हैन पृष्ठभागमा केही कुराहरू युक्रेनले पनि गल्ती गरेका थिए हिजो हैन, रिभोल्युसन अफ डिग्निटीको नाममा गलत नै गरेको हो भन्ने लाग्छ मलाई। तर त्यसको परिणाम त अहिले ठिक ठाउँमा पुगेन। बरु मैले त संघीय शासन व्यवस्था मार्फत सबैको विन विन सिचुएसनमा आफ्नो ठाउँमा आफैले राज्य सञ्चालन गर्ने, सेन्ट्रलमा साझा शासन चलाउने संहिताको मूल मान्यता यो अनुसार जानु पर्थ्यो भन्ने थियो। कुनै समय लेनिनले बनाएको देश पनि भनिदो रहेछ युक्रेनलाई। त्यस्तो त हैन, युक्रेन आफै बनेको र सोभियत युनियनको चाहिँ एउटा अङ्ग बनेको। जुन बेला सोभियत युनियन बन्यो त्यति बेला रसिया अलग्ग देश थियो हैन। अनि रसियाको साम्राज्यले युक्रेनलाई कब्जा गरेका थिए, ट्रान्सककेसिया भन्ने देशलाई पनि कब्जा गरेका थिए र बेलोरसिया पनि कब्जामा थिए। र त्यो सँगसँगै पोल्यान्ड हैन, फिनल्यान्ड लगायतका थुप्रै देशहरू रसियन एम्पायरभित्र टुक्रिएका 15 देश मध्ये त्यो 4वटा देशको सङ्घको रूपमा सोभियत युनियन गठन भयो। पछि त्यो चाहिँ 15वटासम्म 16वटासम्म पनि पुग्यो हैन। अब युक्रेन चाहिँ युक्रेनियनहरूले नै बनाएको। मैले भन्न खोजेको यो विषय कहाँनिर ल्याएर मैले जोड्न खोजेको भन्दाखेरि नेटोको सदस्यको विषय हो जड, त्यहाँ अरू विषय पनि छन्, तर मुख्य जड चाहिँ अमेरिकी पक्षमा अहिलेका जोलेन्स्की राष्ट्रपति पक्षपाती भए र छिमेकी जो अत्यन्तै आफूलाई नजिकको एउटा मित्र दाजुभाइ जस्ता सम्बन्ध भएका नेपाल भारत जस्तै उस्तै यसको मेल खाँदो रहेछ। भोलि यो विषय यो एमसिसीले नेपालमा पनि त्यस्तै धार पक्रियो भनेदेखि भारत चुप्लाएर बस्छ भन्ने सवालका पनि म विज्ञहरूबाट तर्क सुन्न थालेको छु के यो विषय यहाँनिर मैले त एकदम प्रश्न भनिसकेँ। रसियनले अकुपाई गर्नु चाहिँ गलत हुन्छ, इन्टरभेन्सन गर्नु हुँदैन। त्यो कुरा त मेरो प्रश्न मान्यता त मैले राखेँ नि। एउटा पाइन भयो यो नेपालको सन्दर्भमा, नेपालको सन्दर्भमा कसैले पनि नेपाललाई आफ्नो छाया बनाउन खोज्ने प्रवृत्तिको हामी विरोधै गर्छौँ। अर्को पक्ष यही एमसिसीको कारणले गर्दा चीनलाई कहाँनिर टाउको दुखाइ देखियो भन्दाखेरि यहाँ अमेरिकीहरू जहाँ पस्छन् त्यहाँ भाँड भैलो गर्छन्। अफगानिस्तानमा, इरानमा, भियतनाममा थुप्रै यस्ता दृष्टान्त पेश गरेर नेपालमा पनि यो एउटा स्ट्राटेजी रूपमा प्रवेश गर्दैछ। यसको पहिलो प्रहार चीनमा हुन सक्छ भन्ने किसिमका आम मानिसले समेत यसको बहस गर्न थालिसकेका छन् क्या, यति सामान्यकृत भइसक्यो। अब यसमा चाहिँ यस्तो यो चिन्ता यहाँले देख्न थाल्यो क्या, सरकार हो हैन, नेपाल सरकार र हाम्रो संसद हैन, अर्थात् व्यवस्थापिका र कार्यपालिका दुवैले यो कुराले प्रश्न गरिसकेका छ कि नेपाल कुनै पनि छिमेकीको विरुद्ध लाग्दैन भन्ने कुरा यो व्याख्यात्मक घोषणाले पनि प्रश्नै गरिसकेका छ त। जब यो प्रश्न भइसकेको छ व्याख्यात्मक व्यवस्थाले यो प्रश्न पार्यो यही विषयमा ल युक्रेनकै सन्दर्भमा चीन र भारत हाम्रा दुई शक्तिशाली मित्र राष्ट्रहरू मौन बसेको बेलामा नेपाल चाहिँ अलिक छिटो जान्ने भएर अमेरिकन पक्षमा जस्तो देखेर युक्रेनको पक्षमा समर्थन गर्दाखेरि हाम्रो रसियासँग पनि लामो सम्बन्ध छ नि, त्यो सम्बन्धमा असर पर्न सक्ने किसिमको पनि हामी
यतिखेर विश्लेषण गर्न सक्छौँ नि त। यस्तो हो, अब यसमा चाहिँ के भने युक्रेन र रसियाको होइन बिचको अन्तर सम्बन्ध को परिभाषा उनीहरूले नै गर्ने हो। हामीले आफ्नो धारणा राख्ने हो। मैले त 11 वर्ष अगाडि बोलेको कुरा पनि भने, अहिलेको सन्दर्भमा पनि मैले आफ्नो धारणा राखेँ र नेपाललाई चाहिँ अहिले छिमेकी राष्ट्रहरू वा चाहिँ अमेरिका र चीनको द्वन्द त्यसमा चाहिँ फसाउनु हुँदैन र कसैको पनि द्वन्द्वमा होइन, नेपाल चाहिँ असंलग्न देशको हिसाबले नै जानुपर्छ। तर त्यसको अर्थ होइन भारतले जे नीति लियो नेपालले पनि त्यही गर्नुपर्छ, चीनले जे नीति लियो नेपालले पनि त्यही गर्नुपर्छ भन्ने छैन। जब साना राष्ट्रहरूमाथि, साना देशहरूमाथि होइन ठुला देशहरूले हस्तक्षेप गर्छ भने नेपालले विरोध गर्नुपर्छ, त्यो ठिक कुरा हो। म यति चाहिँ भन्दछु। खैर, हामी असंलग्न परराष्ट्र नीतिका पक्षपाती हौँ, तर कहिलेकाहीँ सान्दर्भिकता हेरेर पनि प्रतिक्रिया दिनुपर्छ भन्ने पक्षको हामी कहीँ संलग्न भएको यो आफ्नो देशको एक थरीले त्यसो व्याख्या गर्न थालिसकेका छन् होइन। अडानको हाम्रो चाहिँ धारणा पो राखेको हो त, हामी संलग्न त भए होइन। किन भन्दाखेरि भारत र रसियाको जुन किसिमको सम्बन्ध छ, भारतले रसियासँग पनि सम्बन्ध बिगारिसकेको अवस्था छैन। उसको जुन व्यापारिक सम्बन्धदेखि लामो एउटा उसको सबै सामरिक सम्बन्धदेखि लिएर उसको हतियारसम्म उसले रसियाबाट खरिद गर्छ, तेलसम्म खरिद गर्छ, त्यो किसिमको एउटा सम्बन्ध छ। उसले अमेरिकासँग पनि सम्बन्ध बिगार्ने पक्ष देखिँदैन। उदयमान शक्ति राष्ट्र हो। चीन पनि त्यसै नै किसिमको मौनता साधेर बसेको छ। नेपालको छिटो भयो भनीहरूको मैले प्रश्न तपाईँलाई राखेको। यस बिचमा के देखियो भन्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी पास भयो, अब अन्य देशका राजदूतहरू नियुक्तिमा अतारिनु भएको छ। चीनको राजदूत नियुक्तिमा चासो राखिरहनु भएको छैन। चीनको राजदूत माओवादीको भागमा छ भनेर सुनिन्छ, तर नियुक्तिको सिफारिसको प्रक्रिया सुरु भएको छैन। फेरि त्यहीँभित्र चीनका नजिक रहेका वामपन्थी शक्तिहरू पनि छन्। अलिक गोलमोटल जस्तो देखियो क्या। यति धेरै कुनै समय त नेकपा हुँदाखेरि अहिलेका रहेका यी दुई ठुला अहिले रहेका गठबन्धनभित्र रहेका दुई वामपन्थी दल माधव कुमार नेपाल र प्रचण्डसँगै हुँदाखेरि त भर्चुअल मिटिङ गर्थे। कोरोनाको समयमा चिनिया कम्युनिस्ट पार्टी र नेपालको कम्युनिस्ट पार्टी दाजुभाइ जस्तोको चर्चा भएको थियो। तर अहिले फेरि कस्तो छ क्या नेपालको परराष्ट्र नीति, वैदेशिक सम्बन्ध, यो चाहिँ अचम्मको छ। पार्टी अनुसार, नेता अनुसार होइन। यस्तो हो, अब विभिन्न चाहिँ अन्तर्राष्ट्रिय गठबन्धनहरू हुन्छन् होइन। उदाहरणको लागि हाम्रो पार्टीको कुरा गर्नुहुन्छ भने हाम्रो पार्टी पनि प्रोग्रेसिभ एलायन्स छ संसारमा होइन। त्यो प्रोग्रेसिभ एलायन्ससँग हाम्रो पनि निकटता छ र हामीले त्यसको सदस्यताको सन्दर्भमा पनि प्रक्रिया अगाडि बढाएकै थियौँ। अब कम्युनिस्ट पार्टीहरूसँग राम्रो सम्बन्ध होला, उनीहरूको भाइचारा सम्बन्ध होला होइन। अरू पार्टीहरूको पनि अब पुँजीवादी पार्टीहरूको पनि पुँजीवादी पार्टीहरूसँग भाइचारा सम्बन्ध हुन्छ। यो कुरालाई आजको यो ग्लोबलाइजेसनको जमानामा आलोचना गरिराख्न जरुरी छैन। तर त्यो भाइचारा सम्बन्धलाई दुरुपयोग गरेर हस्तक्षेप चाहिँ गर्नु हुँदैन भन्ने हो। अब राजदूतको नियुक्तिको जुन सम्बन्ध छ, जुन त्यो सन्दर्भमा अब केही ढिला हुन गएको छ, विविध कारणले गर्दा त्यो हुन गएको छ। अब बिस्तारै चाहिँ त्यस सन्दर्भमा पनि छलफलहरू चल्छ र छिट्टै राजदूतको नियुक्ति पनि हुन्छ। मैले भन्न खोजेको यो पछिल्लो नेपालका घटनाक्रममा चीनले अलिक धेरै चासो राखेको देखिन्छ। अनि प्रधानमन्त्रीलाई अर्को पक्षको भनेर समेत अपव्याख्या आरोप लाग्ने गरेको छ। उहाँलाई अमेरिकन लबीको प्रधानमन्त्री समेत भनिएको छ। तपाईँले पनि सुन्नु भएको छ। राजनीतिक वृत्तमा त्यो छलफल हुने गरेको छ। त्यसकारण यो हाम्रो अत्यन्तै नजिकको सँगै जोडिएको मित्र राष्ट्र, यति लामो सम्बन्ध भएको चीनसँगलाई बाइपास गरेर हामी अगाडि बढ्न सक्छौँ, पक्कै पनि सक्दैन होला। मेरो प्रश्न यहाँनिर हो। मलाई के लाग्छ भने वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा होइन, उहाँ अत्यन्त सन्तुलित प्रधानमन्त्री हो। नेपालको राजनीतिक इतिहासमै सन्तुलित देख्छु म। र चीनको संवेदनशीलता नेपाल पश्चिमाहरूको सेक्युरिटी अम्ब्रेलामा नजाओस् होइन, र इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत त्यस चाहिँ नपरोस्। किन भन्दा छिमेकीहरूले चासो राख्न स्वाभाविक हो। यसमा मलाई लाग्छ भारतको पनि कतिपय कुराहरू स्वार्थहरू छन् होइन। उहाँहरूको पनि सरोकार छ।
जस्तो अब विगतमा चाहिँ अन्मिन हुँदा होइन द्वन्द्वको समाधान हुँदा भारतले पनि त्यति बेला अन्मिन नआइदिए हुन्थ्यो भन्ने कुरा आइसकेपछि पनि गइदिए हुन्थ्यो भन्ने कुरा त कुनै लुकेको कुरा होइन अन्मिनलाई पठाउन भारतको पनि दबाब त एउटा सन्दर्भ मात्रै पक्कै पनि त्यसैले छिमेकीहरूको चासो हुन्छ नि त यस्तोमा यो चासोलाई व्याख्यात्मक घोषणा मार्फत सम्बोधन गरियो नि त त्यो सम्बोधन हुनुले पक्कै पनि चीन खुसी छ खैर म कार्यान्वयनको पक्षमा पुगिसकेपछि त्यसपछि उत्पन्न हुने घटनाक्रममा के हुन्छ त्यसपछि फेरि तपाईँसँग छलफल गर्छु केही समय हामी तयारी छु नि त पक्कै पनि केही समय हामी पर्ख्यौँ अब तपाईँको पार्टीको कुराकानी गरौँ पार्टी कहिले फुट्छ हामी त नफुटोस् देशमा पार्टी फुट्नुहुन्न एकजुट हुनुपर्छ पार्टी फुट्दाखेरि शक्ति क्षयकृत हुन्छ मुलुक बन्दैन भन्छौँ तर नेताहरू चाहिँ यति पनि बुझ्दैनन् के हो यो अहिले समाजवादीको लडाई मेरो अपेक्षा त के हो भने बुद्धिजीवीहरू पत्रकारहरू होइन स्पेसली पत्रकारहरूको मुखमा चाहिँ सरस्वती नै बसोस् भन्ने लाग्थ्यो क्या तर यो देखिएन क्या तपाईँले कहिले फुट्छ यो नकारात्मक कुरा होइन पार्टीलाई एकाकार गरेर लाने एउटा इतिहासले हाम्रो पार्टीभित्र एउटा धेरै धारहरू एकीकृत हुँदै जनता समाजवादीको तहसम्म हामी पुग्यौँ यसभित्र हेर्नुहोस् अहिले ठ्याक्कै गनेरै भन्ने हो भने सङ्घीय समाजवादी पार्टी मधेसी जनअधिकार फोरम त्यसपछि अब तपाईँको खस समावेशी राष्ट्रिय पार्टी नयाँ शक्ति नेपाल त्यस्तै अब नेपाल कम्युनिस्ट पार्टी संयुक्त त्यसरी नै अब तपाईँको नेपाल लोकतान्त्रिक पार्टी अर्थात् राष्ट्रिय जनमुक्ति पार्टीको एउटा हिस्सा होइन लगायत थुप्रै अरू पनि अब पार्टीहरू यसमा सामेल भइसकेको अवस्था छ र पछिल्लो कालमा राष्ट्रिय जनता पार्टीसँग समेत एकता भएर यति धेरै पार्टीहरू एकाकार भएर हामी आएका छौँ र अब हाम्रो पार्टी हिमाल पहाड तराई सबैमा चाहिँ फैलिसकेको मनाङ मुस्ताङमा सम्पर्क छ अरू सबै ठाउँमा जिल्लाहरू बनेर क्रियाशील रहेको पार्टी छ यस्तो एउटा नयाँ ढङ्गको राजनीतिक पार्टी जसले होइन नेतृत्वमा पनि हामीले सबै अनुहारहरू देख्यौँ भनेर चाहिँ अब 7 क्लस्टरलाई हामीले मानेका छौँ होइन र 7 क्लस्टर जुन संविधानमा समेत निर्वाचनको बेला व्यवस्था भइसकेका छ ती सबै कुरालाई घोषणापत्र विधानमा राखेर होइन अगाडि बढेको पार्टी त्यसकारण यो पार्टीलाई अब कसैले पनि फुटाउँछु यसो गर्छु भन्नु चाहिँ त्यो इतिहासको आवश्यकतालाई नकार्नु कुरा हुन्छ तपाईँ एउटा त्यस पार्टीको एउटा प्रभावशाली नेताको हैसियतले भन्नु स्वाभाविक हो तर डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवको टसल देख्दाखेरि चाहिँ तपाईँको पार्टी सँगै सहयात्रा यी दुई नेताको सँगै सहयात्रा लामो समयसम्म होला जस्तो चाहिँ देखिँदैन है अहिले कहिले अध्यक्षको अधिकार कटौती गर्ने कहिले उपेन्द्र यादवलाई अलि पक्षपाती जस्तो बनाइदिने उपेन्द्र यादवलाई एकलौटी निर्णय गरे सरकारदेखि पार्टीसम्म एकलौटीकरण गर भन्ने जस्ता किसिमका आरोप प्रत्यारोप देखिएको छ यसको सङ्केत राम्रो देखिन्न यस्तो हो पार्टी मजबुत हुँदै जाँदा कहिलेकाहीँ त्यस्ता समस्याहरू देखा पर्छन् होइन बहरहरू हुन्छ नि बहरहरू जब चाहिँ उसको जुरो पलाउन थाल्छ अलिअलि सिङ पलाउन थाल्छ त्यो सिङ जुरो पलाएको बेला चाहिँ यता कोट्रौँ कि उताको भित्ता कोट्रौँ कि मात्रै होइन झै झगडा पनि सुरु गर्छन् सिङ नभाँचेसम्म चाहिँ सिङ्गौरी पनि खेल्छन् होइन रगताम्य नभएसँग गर्छन् तर त्यसको परिणाम राम्रो आउँदैन होइन आफैलाई सङ्कट हुने हो त्यसैले त्यस्तो गर्नु उपयुक्त होइन होइन अहिले निर्वाचनको पूर्व सन्ध्यामा छौँ होइन र हामी यसलाई चाहिँ म त्यतातर्फ आउँछु त्यसभन्दा अगाडि तपाईँको पार्टीभित्र चाहिँ खास के भइरहेछ क्या हाम्रो पार्टीभित्र अब वैचारिक राजनीतिक बहसहरू भइरहेको छैन छ किन नहुनु वैचारिक राजनीतिक बहसहरू भइरहेको छ अब कहिले त्यो अनुशासनको घेराभित्र पार्टीभित्रको पङ्क्तिभित्र हुन्छ कहिलेकाहीँ चाहिँ अब त्यो अलिकति सीमा नागेर सञ्जालहरूमा देखा पर्छन् होइन अब कतिपय कुराहरू हो मैले एकदम क्लस्ट भने क्लस्ट किन भएन भने एमसिसीकै विषयमा पनि ल यसलाई एउटा दृष्टान्त पेश गरौँ एमसिसीको विषयमा उपेन्द्र यादव प्रचण्ड माधव नजिक हुनुहुन्थ्यो डाक्टर भट्टराई यतिसम्म भन्दै हुन्थ्यो कि एमसिसीको बुदामा केही पनि जस्तो आएको छ शर्त त्यस्तै स्वीकार पास गर्नुपर्छ भनेर उहाँले त यति
दृढताका साथ कठोर उपस्थित देखाउनु भयो कि मान्छेसम्म छक्क परे? यसबारे म तपाईँलाई कति मात्रै भन्न चाहन्छु भने गठबन्धनको बैठकमा हैन प्रचण्डजीहरूले चाहिँ र शेरबहादुर देउवा वर्तमान प्रधानमन्त्री पक्ष दुईटा पक्ष भएको हामीले मध्यमार्गी भूमिका खेलेकै थियौँ हैन। र कुनै दिन त यस्तो पनि भए कि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले हामीले सरकार पनि छोड्छौँ, सडक पनि जान्छौँ होइन, विचित्रको दृश्य देखाइदिए नि। उहाँहरूले त्यो घोषणा पनि गर्नुभयो, पार्टीको केन्द्रीय उबाट निर्णय पनि गर्नुभयो होइन। यतापट्टि अब प्रधानमन्त्रीज्यूले होइन यही कारणले गर्दा सरकार छोड्नु पर्दैन भनेर त्यहाँ चाहिँ ठम्ठ्याउँदै स्थिति अगाडि बढ्यो। यो पनि हो फेरि होइन, एमसिसीको कारणले गर्दा सरकार ढल्ने वा यस्तो हुने पनि होइन, तपाईँहरूले राजीनामा गर्नु पर्दैन, तपाईँहरूले जहाँ मतदान गर्नुहोस् भन्नु हो। एकीकृत समाजवादीले पनि अब त्यहाँ पनि केही बहसहरू थिएन होइन, उहाँहरूको पनि विभिन्न पक्षहरूमा यस्ता बहसहरू चलेका थिए। तर हाम्रो पार्टीले चाहिँ यसलाई राष्ट्रिय सहमतिको आधारमा अगाडि बढाउँ भने र कतिपयले विरोधमा बोले, कतिपयले समर्थनमा बोले होइन। तर हामीले आधिकारिक धारणा बनाइसकेका थिएनौँ। त्यस्तो स्थितिमा हामीले चाहिँ मध्यमार्गी भूमिकाबाट जानुपर्छ भन्ने कुरालाई लियौँ र त्यहाँको टसल र अब कुन दिन ऊ हुन्छ भनेपछि राजनीतिक रूपले वातावरण बनाउन हिजो यो कोलिसन बनाउँदाको बखत जो नेपाली कङ्ग्रेसका नेताहरू होइन वर्तमान प्रधानमन्त्रीको ओरपर रहेका नेताहरू संलग्न थिए, उहाँहरूसँग त्यो सिन देखिसकेपछि होइन मलाई पनि अब यो सिनले त यो इतिहासको उपलब्धि जुन चाहिँ एउटा प्रतिगमन विरुद्धको सङ्घर्षको उपजको रूपमा बनेको सरकार हो र त्यो गठबन्धन नै समस्या हुने हो कि भन्ने चिन्ता लागेपछि मैले पनि राजनीतिक माहौल बनाउन चाहिँ महत्त्वपूर्ण भूमिका मैले निर्वाह गरेँ। दुवै पक्षसँग शेरबहादुर देउवाजीसँग अलग बने। यहाँ सुन्नु, डाक्टर भट्टराई एकातिर, उपेन्द्र यादव अर्कोतिर, तर अशोक राईका पक्षहरू चाहिँ मध्यमार्गी भूमिकामा छन् भनेर त त्यस बेला पनि चर्चा भएका हुन्। तपाईँ सही कुरा गर्नुभयो, तर त्यस बेला उपेन्द्र यादवले सुनेका कुरा तपाईँलाई प्रश्नको रूपमा राखेको यो व्याख्या त व्यवस्था नआइदिएको भए त्यही समयमा जसपा भन्ने पार्टी जसपा हुन्थ्यो अथवा तीन टुक्रा हुन्थ्यो सम्मका चर्चा सुनेका थिए। तपाईँले पनि सुन्नुभएको छ, जनताले पनि थाहा पाएका छन्, समाचार आएकै हुन्, नेताहरूले बोलेकै हुन्। यो कुराको सन्दर्भमा मैले भने नि यो माहौल बनाउनको लागि कुनै न कुनै भूमिका मैले पनि खेलेँ होइन। र त्यसपछि अब यो कानुन व्यवसाय विज्ञहरूले होइन यो कन्ट्र्याक्ट एक्टका विशेषज्ञहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा डिप्लोमेटिक मिसनमा काम गरेका साथीहरूदेखि लिएर एकदमै यसमा अध्ययनशील मानिसहरूसँग सल्लाह भएर यो आयो। जहाँ डाक्टर भट्टराई छिर्छन् त्यहाँ भाडभैलो छिर्छ सम्म तपाईँ भित्रका नेताहरूले, तल्लो तहका नेताहरूले सामाजिक सञ्जालमा पोस्टसम्म गरिसके पछाडि समस्या जटिलै छ, टुङ्गेको छैन। सामाजिक सञ्जालमा के नेताहरूले बोलेका कुराहरू राखे मैले अघि भने नि, कतिपयले अनुशासन घेराभित्र, कतिपय अन्तिममा छु। मन्त्रालय कस्तो चलिरहेको छ, जस पार्टी एकता भएर अगाडि बढ्छ भन्ने कुरामा तपाईँ चाहिँ ढुक्काउनुहुन्छ। भोलि के हुन्छ फेरि छलफल गर्छौँ। ठिक छ। अब तपाईँ कहिले मन्त्री हुनुभएको थियो भन्दा 55 सालमा आवास तथा भौतिक योजना मन्त्री हुनुभएको थियो। अहिले 78 सालमा होइन 78 सालमा आइसकेपछि मन्त्री हुनुभएको छ। सामान्य प्रशासन 23 वर्षपछि सामान्य प्रशासन मन्त्रालय तपाईँले जिम्मा लिनुभएको छ। यसभित्र संहिता कार्यान्वयनमा मन्त्रालय बाधक बनिया छ, कर्मचारी टिरिरहेका छैनन्, तल्लो तहसम्म कर्मचारी संहितालाई स्वीकारिरहेका छैनन्, जान चाहिरहेका छैनन्, सङ्घीय ऐनको पनि समस्या देखेको छ। हिजो मात्रै प्रधानमन्त्री बोल्दै हुनुहुन्थ्यो, कस्तो छ त्यहाँको काम कारबाही, के गर्दै हुनुहुन्छ? अब यो सङ्घीय मामिलाको हिसाबले कुरा गर्ने हो भने अब यो चाहिँ संविधान जारी भएको पनि लामो समय भयो होइन, र निर्वाचन भएको पनि 4 वर्ष बितिसक्यो। तर संहिता कार्यान्वयनमा चाहिँ समस्याहरू छन्। त म के देख्छु भने संहिता कार्यान्वयनको समस्या कर्मचारी तन्त्रबाट होइन, राजनीतिक तहबाट छ। अपव्याख्या गर्ने कुरा होइन, संहिताको अपव्याख्या गर्ने, त्यसलाई चाहिँ गलत ढङ्गले गराउने कुरा राजनीतिक तहबाट सुरु भएको। खास गरी केपी ओलीको सरकार जुन बन्यो त्यसले चाहिँ मैले अघि भने नि स्थानीय तहको सम्बन्धी सरकार सम्बन्धी ऐनका कुरा गर्ने हो भने प्रदेश सरकारको सन्दर्भमा समेत स्थानीय तहको सरकार त्यो सरकार सञ्चालन ऐनमा लेखियो क्या त्यहाँ, बुझ्नु भएन? अब प्रदेश सरकार त स्थानीय तहभन्दा माथिको हो नि, तर कस्तो मानसिकता हो
स्थानीय सरकार सञ्चालन अहिले प्रदेश सरकारको मुख्यमन्त्रीले यसो गर्नेछन् भनेर लेख्ने, यो अपव्याख्याको जिम्मेवार त केपी ओली हो नि। अनि प्रशासनलाई दोष दिएर हुन्छ? हुँदैन। हेर्नु, त्यसैले धेरै गलत कानुनहरू बनेका छन् हिजो ओली कालमा। अब यसलाई सच्याउनुपर्छ भनेर मैले चाहिँ आफूले जिम्मेवारी लिएपछि सङ्घीय मामिला मन्त्रालयको पुनर्संरचनाको सन्दर्भमा पनि एउटा कार्यदल गठन गरेँ र त्यो कार्यले रिपोर्ट दिइसकेका छ। अब त्यो रिपोर्ट हामी अध्ययन गर्दैछौँ। त्यसरी नै अब सङ्घीय मामिला मन्त्रालय नाम छ, काम चाहिँ सङ्घीय मामिलाको केही छैन। त्यसो भएपछि हामीले अब सङ्घीय मामिला प्रशिक्षण प्रतिष्ठान बनाउने भनेर चाहिँ सैद्धान्तिक स्वीकृति मन्त्रालयले गरेर क्याबिनेटमा लग्यो, क्याबिनेटले पनि पास गरिसकेका छ। अब त्यो कानुन बनेपछि अब संसदमा लाने भनेको अब संसद अवरुद्ध छ। त्यसपछि नै संहिताकै सन्दर्भमा स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्र जस्ता जुन विशेष संरचनाहरू राज्यको बन्छ, अब त्यसमा पनि 6 वर्षदेखि पेन्डिङ थियो होइन। संविधानको धारा 56(5) मा भए पनि पेन्डिङ थियो। मैले त्यसलाई पनि अगाडि बढाइसकेका छु र मन्त्री स्तरको निर्णय भएर गइसकेको छ। त्यसरी नै अब अरू विषयहरूमा पनि होइन सबैलाई चाहिँ सम्बोधन गर्ने हिसाबले सङ्घीय निजामती ऐनको सन्दर्भमा पनि म भन्छु कि प्रदेशहरू र स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने गरी सङ्घीय निजामती अध्यादेश तयार भयो। तर त्यो चाहिँ त्यति बेला मैले क्याबिनेटमा पनि लगेको हो। तर त्यति बेलाको स्थिति राजनीतिक माहौल कस्तो बन्न गयो भने नेपाली कङ्ग्रेसको पनि महाधिवेशन त्यसपछि छिट्टै हुन्छ। महाधिवेशन सक्ने बित्तिकै के भयो भन्दाखेरि अब यहाँ संसदबाट त्यो अध्यादेश पेन्डिङ भयो होइन। अब संसद खुलेछ भने संसदबाटै लान सकियो, नत्र होइन संसद खुलेन भने अध्यादेश मार्फत। तर मैले जुन कुराहरू कार्यान्वयनमा आउँछ सङ्घीय निजामती ऐन चाहिँ संहिता मैत्री छ र कर्मचारी मैत्री छ, छिट्टै कार्यान्वयनमा पनि आउँछ। यसले चाहिँ प्रदेश र स्थानीय तहलाई पनि धेरै अधिकार सम्पन्न बनाएको छ। केन्द्रको मन्त्री भनौँ वा अरू भनौँ उहाँले सबै अधिकार आफूमा पोको पारेर राख्ने ट्रेनलाई अन्त्य गरी सङ्घले 7 जना प्रदेशको प्रमुख सचिवहरू पठाउने, त्यहाँको मन्त्रालयका सबै सचिवहरू होइन प्रदेशकै कर्मचारी हुने, स्थानीय तहको 753 वटामा प्रदेशले नै आफ्नो प्रदेशले नै खटाउने गरी अधिकार चाहिँ तल जान्छ जाने हिसाबले बनाएको तपाईँ काम गर्दै हुन्छ। यसमा चाहिँ सहयोग हुनुपर्छ। सङ्घको इकाइ होइन, प्रदेश र स्थानीय तह स्वायत्त छन्, त्यो खालको ऐन तपाईँ ल्याउँदै हुन्छ। हस् त मन्त्रीज्यू, कार्यकाल अझै सफलता उन्मुख होस्, जनपक्षीय होस्, सबैले संहिता कार्यान्वयन भएको महसुस हुने गरी काम गर्नु होला। यो समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद छ। आज हामीले विशेष गरी अहिलेको सत्ता गठबन्धन एमसीसी, त्यसको प्रभाव र त्यो सँगसँगै जसपाभित्र देखिएको राजनीतिक सङ्कट र विभाजनको चर्चा र त्यो सँगसँगै अबको मुलुकको निकास कसरी हुनसक्छ र गठबन्धन कसरी अगाडि बढ्छ, यिनै विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।